अमलाको अचार बनाउनको लागि चाहिँ मैले सबैभन्दा पहिला तातो पानी लिएको छु। र मैले चाहिँ अमला पनि लिएको छु। अमला चाहिँ राम्ररी पखालेर लिएको छु मैले चाहिँ। हजुरहरू पनि पखालेरै लिनु होला अमला चाहिँ। र तातो पानीमा अब अमलालाई हाल्दिनुस्। अब हाम्रो अमला पनि रेडी हुन लागिसक्यो। रेडी भइसक्यो भने नि हुन्छ अब चाहिँ। अब म अमलालाई चाहिँ झिक्छु। अमला चाहिँ 5-6 मिनेट जति हजुरले पकाए हुन्छ। अमला यस्तो बिचमा चिरा चिरा पर्छ। हजुरलाई देखाइरहेको छु मैले, हेर्नुस् त। अब अमला रेडी भइसक्यो। मैले झिके सबै अमलालाई। र मैले चाहिँ कराईमा तोरीको तेल पनि लिएको छु। र सबैभन्दा पहिला चाहिँ म कराईमा जिरा हाल्दै मैले। जिरा हालेर फुरिसकेपछि चाहिँ मैले त्यसमा अब पानजिरा हाल्दै। पानजिराले चाहिँ अचारमा टेस्ट मिठो बनाउँछ। अनि हजुरले मङ्ग्रेल लिन सक्नुहुन्छ, जसलाई कालो जिरा पनि भनिन्छ। अनि सुकेको खुर्सानी लिएको छु मैले चाहिँ। खुर्सानी चाहिँ हजुरले स्वाद अनुसार लिन सक्नुहुन्छ। र सबै मसलालाई राम्ररी फ्राई गर्नु होला। र मैले अमला पनि हाले कराईमा। मजाले चलाउनु होला। मसलाहरू मजाले लाग्छ चलायो भने चाहिँ। र मैले बेसार पनि हाले। बेसार हालेर चलाउने एकछिन। अनि नुन हाल्न सक्नुहुन्छ। यो चाहिँ मैले खटी मिठी अचार बनाउन लाएको हुँ। अमलाको पनि मिठो हुन्छ। र मैले चाहिँ यहाँ जिराको धुलो र धनियाको पाउडर लिएको छु। सबैलाई मजाले चलाउनु होला। अब चाहिँ मैले यसमा चिनी हाल्दै अचारमा। र ग्यासलाई चाहिँ मिडियम फ्लेममा राख्नु होला। हामीहरूले अमला चाहिँ सजिलैसँग बजारमा पाउँछौँ। र घरमा अमला धेरै सकेर जानेछ भने पनि हजुरहरूले अमलाको अचार बनाएर राख्न सक्नुहुन्छ। चिनीलाई चाहिँ मजाले पग्लिन दिनुपर्छ। हाम्रो चिनी पनि पग्लिन थालिसकेको छ। अब चाहिँ हाम्रो अचार रेडी हुन लागिसकेको छ। रेडी भइसक्यो। हजुरलाई मेरो रेसिपी मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।